र रेसियो एनालाइसिस त एकदम मजाले बुझ्नु सर। प्र्याक्टिस पनि मैले मसित त ऊ ओल्ड इज गोल्ड नभएर बुकको हेरेर प्र्याक्टिस गरिरहेको छु। ए केही छैन, मैले जति पनि पढाएका छन् त्यो तपाईँहरूले गर्नुभयो भने एकदमै सजिलो छ, केही छैन है त्यति गाह्रो। यसमा क्यापिटल बजेटिङ चाहिँ एकैचोटि बुझ्न अलिक गाह्रो भयो क्या मलाई। केही छैन, एकदम सजिलो छ। कहिले भएको थिएन, त्यही भएर तपाईँले नर्मली के बुझ्नु पर्यो भने चाहिँ हामीले क्यापिटल बजेटिङ हिसाब गर्दाखेरि हामीले नर्मली एउटा ओल्ड हुन्छ, ओल्ड मेसिन हुन्छ अथवा हामीसँग ओल्ड फिक्स एसेट्स हुन्छ, हामीले त्यसलाई एक्जिस्टिङ भन्छौँ। एक्जिस्टिङ भने पुरानोलाई हामीले के गरेर रिप्लेस गरेर नयाँ ल्याउने कि त्यसलाई हटाएर अर्को नयाँ ल्याउनु। अब त्यो अर्को नयाँ ल्याउँदा हामीलाई फाइदा हुन्छ कि हुँदैन, प्रोफिटेबिलिटी हुन्छ कि हुँदैन भनेर एनालाइसिस गर्ने अथवा हामीले त्यसको विश्लेषण गर्ने काम नै के हो त मेन भनेको यसको क्यापिटल बजेटिङको मेन रोल हुन्छ क्या। जस्तै तपाईँले हामीले हिजो यहाँसम्म गऱ्यो होइन, अब इभ्यालुएसन टेक्निक अर मेथड्स भन्छ। इभ्यालुएसन टेक्निक्स अर मेथडमा हामीले मेन पढ्नुपर्ने भने ट्रेडिसनल अर नन डिस्काउन्टेड टेक्निक भनेको यो चाहिँ हाम्रो पुरानो हुन्छ। A model of capital budgeting which does not consider time value of money or interest rate is called traditional or non-discounted technique भनेर भनिन्छ। जसले चाहिँ टाइम भ्यालु अफ मनीलाई के गर्दैन, कन्सिडर गर्दैन र इन्ट्रेस्ट रेट कति हो भनेर केही। अब यो भनेको वास्तविक जीवनमा खासै तपाईँले भन्नुहोस् न, कुनै पनि प्रोजेक्टमा हामीले यदि लगानी गरिसकेपछि हामीले त्यो टाइम भ्यालु अफ मनीलाई कन्सिडर गरेन र इन्ट्रेस्ट रेट भएन भने त, इन्ट्रेस्ट रेट कमाइदिएन भने त्यो एउटा के भयो त अवास्तविक जस्तै भयो कि। हामीले बुकमा मात्र पढ्ने भयो, यो सम्भव हुने कुरा भएन। त्यही भएर यो के भन्यो यसलाई ट्रेडिसनल अथवा नन डिस्काउन्टेड टेक्निक। हेर्नुहोस् त, मोडल अफ क्यापिटल बजेटिङ विच डज नट कन्सिडर टाइम भ्यालु अफ मनी अर इन्ट्रेस्ट रेट इज कल्ड ट्रेडिसनल अर नन डिस्काउन्टेड टेक्निक भनेर भन्यो। अनि यो भनेको के हो त, पे ब्याक पिरियडहरू भयो, एभरेज रेट अफ रिटर्न एआरआरहरू, यो दुईवटा मेन है। अनि एभरेज रेट अफ रिटर्न कसरी निकाल्छ त हामी? एभरेज नेट इन्कमलाई माथि राख्ने, एभरेज एनसिओलाई मुनि राख्ने। अनि एभरेज नेट इन्कम भनेको के हो त, इएटी हामीले जुन निकाल्छ नि त्यसलाई नम्बर अफ लाइफले मल्टिप्लाई गर्ने न्यूको, अनि नम्बर अफ लाइफ त्यो न्यूको एसेटले डिभाइड गरिदिने, अथवा इएटी जति आउँछ त्यो नै एभरेज नेट इन्कम हो भनेर बुझ्ने। अनि एभरेज एनसिओ भनेको त एनसिओलाई 2 ले डिभाइड गरिदिने, जुन हामीले स्टेप 1 मा निकालेर आउँछौँ नि त क्यालकुलेसन अफ नेट क्यास आउटले, त्यसैलाई 2 ले भाग गरिदिने, त्यो एभरेज भइहाल्यो। सार्दै गर्नुहोस्, स्क्रिनसट लिनुहोस्, के गर्नुहोस् होइन। अनि सेकेन्डमा हामीले पढ्नुपर्ने भने मोडर्न अथवा डिस्काउन्टेड टेक्निकमा पढ्नुपर्ने भनेको एनपिबी, आइआरआर र प्रोफिटेबिलिटी इन्डेक्स मात्र हो तपाईँले यहाँ पढ्नुपर्ने है। तर यसमा छन चाहिँ 5वटा कुराहरू छ, मोडिफाइड रेट अफ रिटर्न, एमआइआरआर र डिस्काउन्टेड पेब्याक पिरियड भन्छ। तर हामीले त्यो यहाँ पढ्नु पर्दैन है, एमआइआरआर र डिस्काउन्टेड पेब्याक पिरियड आवश्यकता भयो हामी पछि गरौँला है। अब मोडर्न अर डिस्काउन्टेड टेक्निक भनेको त्यसको अपोजिट के, जुन माथि अब यसले चाहिँ कन्सिडर गर्छ, टाइम भ्यालु अफ मनीलाई पनि कन्सिडर गर्छ र मार्केट इन्ट्रेस्ट रेटलाई पनि के गर्छ, यसले कन्सिडर गर्छ भने यो चाहिँ के भयो त मोडर्न अथवा डिस्काउन्टेड टेक्निक भयो भनेर। जस्तै यसमा एनपिबी नेट प्रेजेन्ट भ्यालु पढ्ने भयो, आइआरआर पढ्ने भयो, इन्टरनल रेट अफ रिटर्न, प्रोफिटेबिलिटी इन्डेक्सहरू पढ्ने भयो। अनि पेब्याक पिरियड भनेको के हो त नर्मल्ली भन्न सक्नुहुन्छ सरोजी? पेब्याक पिरियड भनेको पेब्याक पिरियड जस्तै हामीले लगानी गरेको परियोजनाको पैसा कति अवधिपछि हामीलाई फिर्ता हुन्छ त, त्यो फिर्ता हुन लाग्ने एउटा पिरियड अथवा अवधिलाई के भनिन्छ त पेब्याक पिरियड भनेर भनिन्छ है। लगानी फिर्ता हुन लाग्ने समयावधि जुन चाहिँ जति कम भयो त्यति राम्रो मानिन्छ। जस्तै हामीले लगानी गरेको पैसा जति छिटो आयो त्यति राम्रो हो नि त, होइन त? त्यही भएर पेब्याक पिरियड जति कम भयो त्यति राम्रो मानिन्छ। अनि एभरेज रेट अफ रिटर्न भने त अब जति बढी भयो त्यो राम्रो भयो हैन। अनि एनपिबी पोजिटिभ आएपछि परियोजना हामीले सिलेक्सन गर्ने अथवा न्यू प्रोजेक्ट ल्याउने। यदि एनपिबी नेट प्रेजेन्ट भ्यालु नेगेटिभ आयो भने चाहिँ परियोजनालाई हामीले के गर्नुपर्छ त रिजेक्ट गर्नुपर्छ अथवा त्यो प्रोफिटेबिलिटी हुँदैन। अनि इन्टरनल रेट अफ रिटर्न नर्मल्ली हामीलाई क्वेसनमा दिएको एउटा हुन्छ नि त कस्ट अफ क्यापिटल अथवा रिक्वायर रेट जुन दिएको हुन्छ नोमिनल रेट हो, त्यो रेट भन्दा यदि नर्मल्ली हाम्रो आइआरआर बढी आएको छ भने त्यसलाई राम्रो मानिन्छ, कम आएपछि चाहिँ नराम्रो है। राम्रो बढी आएको चाहिँ राम्रो मानिन्छ है आइआरआर। अनि प्रोफिटेबिलिटी इन्डेक्स भनेको पनि के आयो त बढी आएको नै राम्रो मानिन्छ। नर्मल्ली के बुझ्नु होला भनेपछि पेब्याक पिरियड बाहेक अरू सबै पनि
जति पनि हामीले निकालेर हुन्छ नि हो त्यो बढी आएको नै के मानिन्छ त राम्रो मानिन्छ है। नेट प्रेजेन्ट भ्यालु भनेको चाहिँ अब आजको मूल्य के टुडे प्राइस। हामीले त्यो पहिला अब आज त्यो प्रोजेक्ट हामीले कति वर्षको लागि हामीले यदि प्रोजेक्टमा लगानी गरिरहेका छौँ अथवा मेसिन ल्याइरहेका छौँ हो त्यो मेसिनको आजको मूल्य त्यसलाई आजको बजार मूल्यसँग हामीले के गर्ने हो त्यसलाई कन्भर्ट गरेर निकाल्ने एउटा प्राइस हो जुन चाहिँ पोजिटिभ आएपछि प्रयोजना हामीले सिलेक्सन गर्छौँ, नेगेटिभ आए चाहिँ हामीले प्रयोजना के गर्छौँ त रिजेक्ट गर्छौँ, त त्यो प्रोफिटेबिलिटी हुँदैन है। यति सार्दै गर्नुहोस् तबसम्म अरू पनि आउनुहुन्छ होला। यहाँनिर अब हामीले पेब्याक पिरियड निकाल्छौँ। पेब्याक पिरियड अब तपाईले एउटा म यहाँनिर इक्जाम्पल दिन्छु क्याश फ्लोको है। यहाँनिर एउटा इक्जाम्पल दिन्छु, लेख्दै पनि गर्नुहोस् है। हियर क्याश फ्लो हियर मानौँ एनुअल CF80 एनुअल CF80 मेसिन एक्स मानौँ एउटा अथवा मेसिन ए भने पनि हुन्छ। अनि एनुअल CF80 मेसिन बी सार्नु भयो, सार्दै गर्नुहोस् है। 0 1 2 3 4 5 4 सम्म लेखौँ न, केही छैन। सुरुको एनसी हुन्छ जहिले पनि ल दुईटैमा 2-2 लाख रुपैयाँ लगानी गर्दो रहेछ। हामीलाई दियो ल 60,000 60,000 60,000 60,000 सुरुको इन्भेस्टमेन्ट अमाउन्ट हो। बीस 80 40 60 80 1 लाख बना। हामीले नि यहाँनिर चाहिँ एउटा हामीले टेबल बनायो है। टेबलमा के लेख्यौं भनेपछि एउटा चाहिँ हामीले एनुअल CF80 मेसिन ए र एनुअल CF80 मेसिन बी भनेर लेख्यौं। अनि 0 इयरको भनेको जहिले पनि एनसीओ अमाउन्ट हुन्छ। 0 इयरको अमाउन्ट भनेको के हुन्छ त हेर्नुस् त 0 इयरको अमाउन्ट 0 इयर भनेको 0 पिरियड टुडे हो है। यो 0 पिरियड भनेको आज, 0 पिरियड भनेको बराबर के हो त यो टुडे हो। टुडे भनेको आज, टुडेको अमाउन्ट जहिले पनि के हुन्छ त यो 0 पिरियडको अमाउन्ट टुडे भनेको आज, आजको अमाउन्ट भने के अरे एनसीओ। दुईटैको एनसीओ कति छ भन्नुस् त नर्मल्ली अहिले
त्यो माइनस भनेको जहिले पनि यो इन्भेस्टमेन्ट गर्दाखेरि पैसा जान्छ, त्यही भएर त्यो माइनसमा दिएको 2 लाख छ है एनसिओ। अब मलाई भन्नुहोस् हाम्रो यहाँ दुईवटा क्यास फ्लो हुन्छ, एउटा हुन्छ इभन क्यास फ्लो, अर्को हुन्छ अनइभन क्यास फ्लो। इभन क्यास फ्लो भनेको सेम प्रत्येक वर्ष अमाउन्ट के हुँदै जान्छ, एउटै हुन्छ क्या। प्रत्येक वर्ष पाउने, हरेक वर्ष पाउने सिएफएटी के हुन्छ, इक्वल हुन्छ भने त्यस्तोलाई के भनिन्छ त, इभन क्यास फ्लो हुन्छ है। टाइप्स अफ क्यास फ्लो हाम्रो कति हुन्छ अरे, टाइप्स अफ क्यास फ्लोमा एउटा इभन क्यास फ्लो, इभन क्यास फ्लो, इभन क्यास फ्लोलाई के भन्छ, इक्वल, इक्वल क्यास फ्लो पनि भन्छ है। के क्यास फ्लो पनि भन्छ, इक्वल सिएफ, इक्वल हुन्छ नि त अमाउन्ट। अनि दोस्रोमा के भनेको त अन इभन क्यास फ्लो, त्यसलाई अनइक्वल, अनइक्वल क्यास फ्लो। अब मलाई भन्नुहोस् इभन क्यास फ्लो भनेको प्रत्येक वर्ष अमाउन्ट के हुने हो त, प्रत्येक वर्ष कन्सिस्टेन्टली एक हिसाबले घट्नेको, एक प्रत्येक वर्ष सेम अमाउन्ट हुनु, सेम और इक्वल अमाउन्ट हुनु। क्यास फ्लो हुन्छ भने त्यो इभन क्यास फ्लो हुन्छ। इभन त्यसको अपोजिट हरेक वर्ष पाउने अमाउन्ट सेम हुँदैन, फरक हुन्छ। हरेक वर्ष पाउने अमाउन्ट के हुन्छ त, डिफरेन्ट हुन्छ है। हरेक कुनै कुनै वर्ष इक्वल पनि हुन सक्छ है। हरेक वर्ष पाउने सिएफ अनइक्वल, अनइक्वल और डिफरेन्ट हुन्छ भने यो अनइभन क्यास फ्लो छ। यो दुईटाको किन फरक फर्मुला छ भने चाहिँ अब पेब्याक पिरियड निकाल्दाखेरि हाम्रो दुईटाको फरक हुन्छ क्या। अब माथि दिएको उदाहरणमा ए भनेको के भयो त, ए मेसिन भने कुन भयो त, ए मेसिनको क्यास फ्लो कुन हो भन्नुस् त, इभन भयो कि अनइभन भयो, इभन क्यास फ्लो भयो। अनि बी को के भयो त, अनइभन क्यास फ्लो भयो। हो यति फरक छ क्या। अब दुईटैको पेब्याक पिरियड निकाल्ने हाम्रो फर्मुला यहाँनिर के हुन्छ त, फरक हुन्छ। जस्तै तपाईले इभन क्यास फ्लोको पेब्याक पिरियडको हामीले यदि फर्मुला निकालिरहेको छ, पेब्याक पिरियड निकालिरहेको छ भने चाहिँ हेर्नुस् त, अब एक नम्बरमा फर्मुला लेख्नुस् पेब्याक पिरियड भनेर, पेब्याक पिरियड भनेर सर्टकटमा पीबीपी भनौँ यसलाई, पेब्याक पिरियड फर इभन क्यास फ्लो है। इभन क्यास फ्लो बराबर के हुन्छ त फर्मुला, अब हेर्नुस् है, एनसिओ लाई केले भाग गरिदिनु पर्यो सिधै, भन्नुस् त एनुअल सिएफएटी ले भाग गरिदिने, सकिहाल्यो। बुझ्नुभयो? यहाँनिर कोही बुझ्ने नबुझे सोध्नुस् है, बुझ्नुभयो कि नै? त्यो फर्मुला एनसिओ भनेको इन्भेस्टमेन्ट अमाउन्टलाई केले भाग गरिदिनु पर्यो, एनुअल सिएफएटी ले भाग गरिदिनु पर्यो। अब जुन हामी अनइभनको पेब्याक पिरियडको फर्मुला, पेब्याक पिरियड फर अनइभन क्यास फ्लो, पेब्याक पिरियड फर अनइभन क्यास फ्लो लो बराबर हामी कसरी लेख्छौँ त हेर है, मिनिमम इयर minimum year plus amount to be recovered, unrecovered भन्दा पनि हुन्छ, amount to be unrecovered, यसलाई भाग गर्नु पर्यो। अमाउन्ट टु बी अनरिकभर्ड लाई केले भाग गर्नु पर्यो,
यो चाहिँ हाम्रो यदि क्वेसनमा दुईवटै प्रोजेक्ट दिएको छ भने चाहिँ यहाँबाट जाने हो है। दुईटै प्रोजेक्ट छैन हामीलाई दिएको भने चाहिँ यहाँबाट जानु पर्दैन। अहिले म भनिहाल्छु तपाईहरुलाई। यसलाई डिभाइड गर्नुस्, अमाउन्ट टु बी अनरिकभर्डलाई नेक्स्ट इयर क्याश फ्लोले भाग गर्नुस् है। नेक्स्ट इयर CF80 ले भाग गरिदिने। सकिहाल्यो है। नेक्स्ट इयर CF80 ले भाग गरिदिनुस्। क्वेसन यो पछि हामी हिसाब गर्दै आउँदा के हुन्छ, अहिले यसको इक्जाम्पल दिदिम एउटै, नदिम है, हिसाब बनाउँदा गरौँला है। हिसाबमा गरौँ सर। हुन्छ ल। अनि हाम्रो अर्को हुन्छ यसैको पेब्याक पिरियड पछि हाम्रो एभरेज रिटर्नको माथि फर्मुला सारिसक्नु भयो होला। यहाँ लेखिदिएको छु है मैले। एभरेज रिटर्नको चाहिँ एभरेज रेट अफ रिटर्नको एभरेज नेट इन्कमलाई एभरेज एनसिओले भाग गर्ने है। बुझ्नुभयो? अनि एभरेज नेट इन्कम कसरी आउँदो रहेछ त, EAT इन्टु नम्बर अफ लाइफ अफ यो न्यूको हुन्छ। अनि नम्बर अफ लाइफ अफ न्यू भनेको EAT जुन हामीले निकाल्छौँ नि त्यही भनेको के हो, हाम्रो एभरेज EAT हो। नम्बर अफ लाइफ माई पिसी भन्नुभएको हो, नयाँ आउनु भयो आज। माई पिसी सुनिरहनु भएको छ? नयाँ आउनु भयो आज। आज दुर्गा आएको छैनन् है। माई पिसी भनेको हो। रिनेम गर्नुपर्ने सर, रिनेम नै गरे छैन कि क्या हो? त्यही त भन्नु न, नाम के हो सोधिरहेको छु त मैले। बोल्नु नै हुँदैन के हो? बोल्नुस् है। सकेसम्म अब त्यो नाम चेन्ज भइराखेन भने चाहिँ मलाई भन्नु होला। बोल्नु पर्यो है सोद्धाखेरि। सर यसमा यो एकैछिन एभरेज नेट इन्कमको यो EAT इन्टु नम्बर अफ लाइफ न्यू अनि नम्बर अफ लाइफ न्यू एसेट्स भन्नाले दुईटै एउटै जस्तो भयो। एउटै हो त्यो, एउटै हो त्यो। नगर्दा अनि हुन्छ, डाइरेक्ट EAT राख्दा भइहाल्यो। बुझ्नुभयो? त्यो काटिन्छ भनेको के। अनि हामी NPV निकाल्ने फर्मुला अब हिसाब गर्दै गर्छौँ। IRR को म तपाईहरुलाई IRR कै बेला भनिदिन्छु। IRR को पनि हाम्रो यो अहिले बुझ्नु भने जुन इभन क्याश फ्लो र अनइभन क्याश फ्लो को अलि फरक छ है। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? एउटा क्वेसन हेर्नु। आज क्वेसन हामी स्टार्ट गरिहाल्छौँ है। एउटा क्वेसन Q2073 क्वेसन नम्बर 18 हेर्नुस् त। प्रोब्लम नम्बर 1 मा चाहिँ यो क्वेसन ठुलो छ, क्वेसन ठुलो भनेर आत्तिनु पर्दैन है। क्वेसन ठुलो भयो याउ भयो भनेर आत्तिनु पर्दैन है। बुझ्नुभयो? क्वेसन ठुलो छ भनेर आत्तिनु भएन। क्वेसन यो अलि के हुन्छ, लामो नै छ। ल हेर्नु त, मेन भनेको यसमा हामीले गिभन कुराहरू सारेपछि एकदमै सजिलो छ क्वेसन। अ कम्पनी कसले के लिनुपर्ने, स्क्रिनशट लिने भएपछि स्क्रिनशट लिनुस्, फोटो खिच्ने भएपछि फोटो खिच्नुस्। ल म भन्दै जान्छु, तपाईहरु सुन्दै जानुस् है। अ कम्पनी युजिङ एन ओल्ड मेसिन पर्चेज 5 इयर्स अगो अरे। एउटा कम्पनी, ए कम्पनीले चाहिँ युजिङ ओल्ड मेसिन प्रयोग गर्दै आइरहेको रहेछ, तर कहिले पर्चेज गरेको रहेछ त उले? 5 वर्ष पहिला गरेको रहेछ है। एट अ कस्ट ₹3 लाख ह्याभिङ 0 सेल्वेज भ्यालु भनेको कहिले पनि त्यसैसँग हामीलाई यदि यो जोडेर दिन्छ भने, हेर्नुस् त 5 इयरसँगै हामीलाई त्यसैसँग जोडेर दिन्छ भने यो बुक सेल्वेज भ्यालु भनेको, यो बुक सेल्वेज भ्यालु त्यसको अन्तिममा कति हुन्छ भनेको उले 0 हुन्छ भनेको है। त्यसैसँग हेर्नुस् त 5 इयर एट कस्ट सँग यो जोडेर के दियो यहाँनिर, हेर्नुस् त ह्याभिङ 0 सेल्वेज भ्यालु भनेको 0 हुँदो रहेछ त्यसको बुक सेल्वेज भ्यालु एट द एन्ड, पुरानोको है। अहिलेसम्म पुरानोकै कुरा भइरहेको। एन्ड रिमेनिङ युजफुल लाइफ चाहिँ कति रहेछ ओल्ड मेसिनको अझै
5 वर्ष रहेछ भनेपछि टोटल लाइफ कति रहेछ त ओल्ड मेसिनको 5 वर्ष त युज गरिसक्यो अझै 5 वर्ष छ भनेपछि 10 भएन त 10 वर्ष हो यहाँनिर अब तपाईले डाइरेक्ट टोटल लाइफ दिएको हुँदैन टोटल लाइफ कति रहेछ त मेसिनको ओल्ड मेसिनको है ओल्ड अहिलेसम्म ओल्डकै कुरा भइरहेको नयाँको त कुरै आएको छैन 5 चलाइसक्यो उले अझै 5 बाँकी छ भनेपछि त 10 वर्ष रहेछ नि त हे त 10 वर्ष रहेछ मैले यहाँनिर थप दिएँ है तपाईलाई बुझ्नको लागि थपेको नि यो तपाईले जाँचमा यसरी दिँदैन फेरि थपेर द कम्पनी नाउ सोल्ड एक्जिस्टिङ मेसिन नाउ एक्जिस्टिङ मेसिन भनेको त्यो पुरानो मेसिनलाई उसले बेच्दा आज बेच्दा अरे नाउ भनेको आज होइन त टुडे भनेको सोल्ड गर्नु भने क्यास सेल्भेज भ्यालु है क्यास सेल्भेज भ्यालु एट प्रेजेन्ट अथवा टुडे भनेर 2 लाख दिएकै रहेछ द कम्पनी वान्ट टु रिप्लेस द एक्जिस्टिङ ओल्ड मेसिन बाई न्यू मेसिन यदि त्यसले रिप्लेस गरेर नयाँ मेसिन ल्याउँदा कस्टिङ चाहिँ 5 लाख हुन्छ अरे रिक्वायरिङ इन्स्टलेसन चार्ज इरेक्सन चार्ज के भन्छ त्यो भने सबै एनसीओमा आउँछ कति रहेछ 50,000 रहेछ द न्यू मेसिन रिक्वायर्स एडिशनल वर्किङ क्यापिटल कति रहेछ त रिक्वायर्ड एडिशनल वर्किङ क्यापिटल 25,000 अनि एन्ड हैज एस्टिमेटेड युजफुल लाइफ त्यसको युजफुल लाइफ चाहिँ कति रहेछ त नयाँ मेसिनको 5 इयर विथ बुक सेल्भेज भ्यालु अब मैले एउटा कुरा मैले के भनेको थिएँ तपाईहरुलाई नयाँ मेसिनको हामीलाई बुक सेल्भेज भ्यालु एट इन्ड र बुक क्याश सेल्भेज भ्यालु एट इन्ड मात्र हुन्छ त्यसको प्रेजेन्ट हुँदैन भनेको थिएँ कि नै भन्नुस् त नोटमा लेखाएको भन्छु है नोट पढ्नु होला अब हामीले यहाँनिर बुक सेल्भेज भ्यालु एट इन्ड भनेर यो नभने पनि हामीले इन्ड भनेर बुझ्नु पर्यो 50,000 दिएको रहेछ है बुक सेल्भेज भ्यालु एट इन्ड अनि अब बुक सेल्भेज भ्यालु दिएको छ क्याश सेल्भेज भ्यालु एट इन्ड दिएको छैन भने त्यही मान्नुपर्छ भनेर मैले उदाहरणमा लेखेको छु बुक सेल्भेज भ्यालु मात्र दिएको छ हामीलाई क्याश सेल्भेज भ्यालु दिएको छैन भने त्यही हुन्छ सेम भनेको थिएँ अनि बुक सेल्भेज भ्यालु एट प्रेजेन्ट नदिएको बेला हामीले निकाल्नु पर्छ भनेको थिएँ मैले ओल्ड मेसिनको चाहिँ है अनि त्यसपछि द न्यू मेसिन वुड सेभ क्याश अपरेटिङ एक्सपेन्सेस वुड सेभ भन्छ मैले भनेको थिएँ नि तपाईलाई सेभ भन्ला कहिलेकाहीँ सरप्लस भन्ला सेभ गर्दो रहेछ यसले सेभ गर्दो रहेछ भने चाहिँ के दियो त यहाँनिर हामीलाई कसले भन्न सक्नुहुन्छ कोही भन्न सक्नुहुन्छ इबिडिटी दिएको रहेछ यहाँनिर बुझ्नुभयो इबिडिटी डाइरेक्ट दिदियो हामी सेल्सबाट के घटाउँथ्यो त टोटल अपरेटिङ एक्सपेन्स अपरेटिङमा भेरिएबल र फिक्स घटाउँथ्यो तर यो क्वेसनमा उसले डाइरेक्ट आफै दिदियो भने चाहिँ अब त्यो घटाउनु पर्यो त हामीले परेन हो डाइरेक्ट दिदियो यसले यो डाइरेक्ट दिएको बुझ्नुभयो सरोजजी यो मैले यसमा के बुझेँ भन्दाखेरि सर यसको 90,000 सेभ हुँदो रहेछ त्यो घटेको ट्याक्स तिर्न पर्ने नयाँ मेसिन ल्याउँदा चाहिँ हाम्रो पुरानोको भन्दा यसले नयाँले चाहिँ 90,000 बचाउँछ भनेको यो इफ अर्निङ बिफोर डेप्रिसिएसन एन्ड ट्याक्स यसले बचाउँदो रहेछ 90,000 भनेको क्या अनि यो 90,000 यहाँ यो भयो है द कर्पोरेट ट्याक्स रेट यति दिएको छ अनि कस्ट अफ क्यापिटल भनेको रिक्वायर रेट हो केडी हो जुन हामीलाई एनपीबी निकाल्न चाहिन्छ पछि द कम्पनी फलोज स्टेट लाइन मेथड यसले नभने स्टेट लाइन नै हुन्छ प्राय नेट क्यास फ्लो निकाल्नु छ नेट क्यास फ्लो ड्युरिङ दि मेसिन लाइफ हामीले नयाँको मात्र निकाल्नुपर्छ है फेरि तपाईहरु पुरानो ओल्ड भन्नु होला ल अब गिभन कुराहरु सार्नुपर्छ पहिला ओल्ड र न्यू भनेर है एक्जाममा पनि यसरी गर्ने है डाइरेक्ट सुरुमा गिभन कुराहरु यहाँ लेख्ने यो वर्किङ नोट जस्तै भने पनि भयो है तपाईले यही डिफरेन्शियल डेप्रिसिएसन निकाल्दा पनि हुन्छ ल हेर्नुस् त ओल्ड मेसिन लेख्नु सुरुमा मेसिन छ नि मेसिन लेख्नुस् है अब ओल्ड मेसिनको हामीले सुरुमा जानुस् त युजिङ मेसिन 5 इयर्स भनेको छ परचेज अब परचेज प्राइस भनेर कति लेख्न सक्छौं हामी परचेज प्राइस रुपीज 3 लाख 5 इयर्स अगो परचेज गरेर छ है उले यहाँनिर 5 इयर्स अगो लेखिदिनुस् ब्र्याकेटमा कसबाट हल्लाइरहेछ हल्लायो है सरोजीकोबाट परचेज प्राइस 5 इयर्स अगो अनि रिमेनिङ लाइफ कति छ त रिमेनिङ लाइफ पनि 5 वर्ष छ अझै 5 इयर्स छ भनेपछि टोटल लाइफ कति भयो त उसको
लाइफ कति रहेछ त मेसिनको 5 + 5 गरेर 10 वर्ष लेखिदिनुस्। यहाँ 10 नदेखाउँदा पनि हुन्छ, त्यो बुझिहालिन्छ। 5 इयर्स भयो, 10 इयर्स भयो। अरू हेर्दै जानुस् त। डकुमेन्ट ओल्ड मेसिन 5 इयर्स, जिरो सेल बेस भ्यालु भन्यो। जिरो सेल बेस भ्यालु भनेको इन्डको है यो। एन्ड रिमेनिङ युजफुल लाइफ ओल्ड अफ 5 इयर टोटल। अनि हामीले हेर्नुस् त द कम्पनी नाउ सोल्ड एक्जिस्टिङ मेसिन। अब जिरो सेल बेस भ्यालु भनेको बुक सेल बेस भ्यालु एट इन्ड भनेर लेख्न पाइयो कि पाइएन? अनि आज बेच्दा, मार्केटमा बेच्दा क्यास सेल बेस भ्यालु एट प्रेजेन्ट अथवा टुडे भन्न मिल्यो, नाउ भन्न मिल्यो, एउटै है। नाउ प्रेजेन्ट टुडे भनेको के हो त? एउटै हो। नाउ लेख्नुस्, प्रेजेन्ट लेख्नुस्, टुडे लेख्नुस्, एउटै हो है। आज बेच्दा चाहिँ त्यसलाई आज भनेको अहिले हामीले जतिखेर हामी रिप्लेस गर्दाखेरि बेच्दा चाहिँ यसको प्राइस 2 लाख आउँछ अरे पैसा है। अनि द कम्पनी वान्ट टु रिप्लेस एक्जिस्टिङ मेसिन बाई न्यू मेसिन कस्टिङ अरे। अब नयाँ मेसिन कस्टिङ कति गर्यो? 5 लाख गर्यो। यहाँनिर कस्टिङ अफ न्यू मेसिन भनेर लेख्नुस्। कस्ट अफ न्यू मेसिन बराबर ₹5 लाख। अनि इन्स्टलेसन कति छ त? इन्स्टलेसन चार्ज कति छ भन्नुस् त? 50,000 हो। इन्स्टलेसन चार्ज 50,000। अरू पढ्दै जानुस् त। इन्स्टलेसन चार्ज पछि के छ त हामीलाई दिएको अरू? हेर्नुस् त। कम्पनी वान्ट्स रिप्लेस ओल्ड मेसिन 5 लाख गरेर इन्स्टलेसन चार्ज 50,000। द न्यू मेसिन रिक्वायर एडिसनल वर्किङ क्यापिटल 25,000 रहेछ। एडिसनल वर्किङ क्यापिटल कति रहेछ त? एडिसनल वर्किङ क्यापिटल बराबर कति रहेछ? 25,000। कसैले नबुझिरहनु भएको छ भने सोध्नु होला। अहिले हामी गिभन कुराहरू टिपिरहेछौँ। सर म यहाँ कन्फ्युजन भयो भनेर सोध्नु होला है, म ट्याक्कै भनिदिन्छु। त्यसपछि हामीलाई माथि जाने, अझ पढ्दै जाने, गिभन कुराहरू टिप्दै गइरहेछौँ हामी अहिले। 25,000 हामी यहाँ पुग्यौँ। वर्किङ क्यापिटल पछि ह्याज इस्टिमेटेड युजफुल लाइफ 5 इयर्स रहेछ यसको लाइफ चाहिँ। अनि हेर्नुहोस् त बुक सेल बेस भ्यालु 50,000 दिएको रहेछ। लाइफ चाहिँ कति रहेछ यसको? 5 इयर्स रहेछ। बुक सेल बेस भ्यालु दिएको छैछ। बुक सेल बेस भ्यालु यसको इन्ड मात्र हुन्छ, प्रेजेन्ट हुँदैन। कति दिएको छ? 50,000 हो। 50,000 लेखेँ मैले बुक सेल बेस भ्यालु। अनि अरू कुरा हेर्नुहोस् त। द न्यू मेसिन वुड सेभ क्यास अपरेटिङ कति सेभ गर्छ अरे? उसले क्यास सेभ गर्छ अरे। क्यास सेभ गर्छ। क्यास एसएबी सेभ मनी लेखिदिएँ मैले सर्टकटमा। EBDT हो त्यो भनेको अर्निङ बिफोर डेप्रिसिएसन एन्ड ट्याक्स। कति सेभ गर्दो रहेछ उसले? खै बोलेको? 90,000 सेभ गर्दो रहेछ। अनि अरू पढ्दै टिप्दै जाने ट्याक्क ट्याक्क। त्यसपछि हेर्नुहोस् त द कर्पोरेट ट्याक्स रेट। त्यो कर्पोरेट ट्याक्स रेट लास्टमा लेखौँला। कस्ट अफ क्यापिटलमा लास्टमा द कम्पनी फलो स्टेट लाइन मेथड। अब यहाँनिर तपाईँले यो तल लेख्नु पर्यो ट्याक्स रेट र त्यो दुईटैको कमन हुन्छ नि त। ट्याक्स रेट कति छ त? 25%। अनि अर्को के छ? कस्ट अफ क्यापिटल छ है। कस्ट अफ क्यापिटल यसलाई रिक्वायर रेट पनि भन्छ। कस्ट अफ क्यापिटललाई सर्टकटमा तपाईँहरूले केडी लेख्नुहोस्, जे लेख्नुहोस् एउटै हो है। केएस लेख्नुहोस् एउटै हुन्छ। जुन लेख्दा जे लेख्दा पनि हुन्छ। यहाँनिर कसैले आर मात्र लेख्छ, रिक्वायर रेट भन्छ। डिनोट गर्ने कुरा कति छ यो? 12%। 12% सर। गिभन कुराहरू हामीले सबै टिप्यौँ है। टिप्यौँ जस्तो लाग्यो है। हामीले यहाँनिर यो मैले यहाँ काटिदिएँ, त्यो छैन यहाँ हामीले दिएको। अरू कुराहरू मैले कहाँ लेखेको थिएँ? यो EBDT लेख्दैन मैले यहाँनिर। अब हामीले राख्ने कुराहरू यहाँ राख्यौँ। हेर्नुहोस् त अब पर्चेज प्राइस दिएको छ। अनि रिमेनिङ यो लाइफ पनि आयो। बुक सेल बेस भ्यालु एट इन्ड पनि आइसक्यो। क्यास सेल बेस भ्यालु एट इन्ड। अब मलाई एउटा कुरा भन्नुहोस् त। बुक सेल बेस भ्यालु एट इन्ड यो क्वेसनमा हेर्नुहोस् त। बुक सेल बेस भ्यालु एट इन्ड हामीलाई अमाउन्ट दिएको छ
छैन। बुक सेल्वेज भ्यालु छैन, अमाउन्ट जेरो छ भनेपछि क्यास सेल्वेज भ्यालु अमाउन्ट यसले क्वेसनले भनेको छ हामीलाई क्यास सेल्वेज भ्यालु एट इन भनेको छ। हेर्नुस् त काहीँ अमाउन्ट भनेको छैन भने त्यो इक्वल हुन्छ भनेको थिएँ कि नै मैले। बुक सेल्वेज भ्यालुसँग क्यास सेल्वेज भ्यालु बराबर हुन्छ भनेर भनेको थिएँ, याद छ? भन्नुभएको थियो। अब यहाँ काहीँ छ बुक सेल्वेज भ्यालु भनेर त दियो हामीलाई इन्ड भनेर त जिरो त छ यसको, तर क्यास सेल्वेज भ्यालु एट इन्ड भनेर काहीँ अमाउन्ट दिएको देख्नुभयो? काहीँ लास्टमा पनि हुनसक्छ, काहीँ छ यहाँ काहीँ अमाउन्ट? हामीले सबै पढिसक्यौँ नि, छैन है, रहेनछ। क्यास सेल्वेज भ्यालु एट इन्ड रहेनछ। अब मैले के भनेको थिएँ, बुक सेल्वेज भ्यालु एट प्रेजेन्ट नदिएपछि हामीले निकाल्नु पर्छ है भनेर भनेको थिएँ नि त मैले। हो, अब यसमा एनुअल डेप्रिसिएसन निकाल्नुहोस् पहिला। एनुअल दुईटैको निकाल्नुपर्छ है एनुअल डेप्रिसिएसन। एनुअल डेप्रिसिएसन निकाल्ने फर्मुला के हो? मैले टोटल पर्चेजिङ कस्ट भनेको छु हैन, टोटल कस्ट अथवा टोटल पर्चेज प्राइस भन्दा पनि हुन्छ। टोटल पर्चेज प्राइस यहाँनिर अलिकता टोटल पर्चेज प्राइस अफ मेसिन हो है, माइनस बुक सेल्वेज भ्यालु एट इन्डकै घटाउनु पर्यो। अब यसलाई यसको हल डिभाइड गर्नुपर्छ है, के डिभाइड गर्नुपर्छ? हल डिभाइड कसले भन्छ यहाँ कतिले डिभाइड गर्नुपर्छ भनेर? टोटल लाइफले हैन त, टोटल लाइफ अफ। अब ओल्डको गरेर आएको छ, यहाँ न्यूको राखेपछि त फेरि गइयो नि कुराकानी। नयाँ गरे सरी हामीले नयाँको पुरानोको राखिरहेको छ भने चाहिँ पुरानोकै डेटा राख्नुपर्छ है। डेटा त अब त्यति त तपाईँलाई कमन त थाहा छँदैछ नि त, हैन त? नर्मल कुरा हो त्यो त। अब कति छ त हेर्नुहोस् त, टोटल पर्चेज प्राइस कति छ त यसको? 3 लाख छ। अरू केही एक्स्ट्रा कस्टहरू छ यसमा माथि दिएको हामीलाई, त्यो भएपछि जोड्नुपर्छ है। अनि बुक सेल्वेज भ्यालु एट इन जेरो दिएको छ यसमा, अनि यसलाई डिभाइड कतिले गर्नु पर्यो त? टोटल लाइफ कति छ यसको? 5 वर्ष। 5 वर्ष भयो। 5 वर्ष त उसले 5 वर्ष एकैछिन 5 वर्ष त उसले चलाइसक्यो, अझै रिमेनिङ लाइफ कति छ अरे त्यसको? भन्नुहोस् त। 5 वर्ष चलाइसक्यो, 5 वर्ष चलाइसक्यो, अझै रिमेनिङ लाइफ 5 छ भनेपछि टोटल भनेको त पहिला चलाएको र अहिलेको हुँदैन त? अनि ओके सर, कति आयो त? 3 लाखलाई 10 ले भाग गर्दा 30,000 पर अनाउन आयो। 1 वर्षको यो 30,000 हुँदो रहेछ। अब मलाई भन्नुहोस्, हामीले बुक सेल्वेज भ्यालु एट प्रेजेन्ट अथवा नाउ निकाल्ने फर्मुला, नाउ अथवा प्रेजेन्ट एउटै हो भनिरहेको छु है म, प्रेजेन्ट अथवा नाउ टुडे एउटै हो। निकाल्ने फर्मुला मैले के भनेको थिएँ तपाईँलाई? टोटल कस्टबाट, टोटल कस्ट भनेको थिएँ पर्चेज प्राइसबाट के घटाउनु पर्छ भनेको थिएँ? टोटल डेप्रिसिएसन। टोटल डेप्रिसिएसन भनेको अहिलेसम्म युज भएको क्या, अहिलेसम्म बेच्दासम्म, अहिलेसम्म युज भएको टाइमको निकाल्ने हो क्या, टाइमको अथवा पिरियडको, टाइमको अथवा पिरियड लेख्नुहोस्, टाइम अथवा भएको पिरियड लेख्नुहोस् है, पिरियड। यहाँनिर अलि ठाउँ सानो भएर तपाईँले अब बुझ्न कन्फ्युजन हुनु त भएन नि। यो भनेको टोटल कस्टबाट टोटल डेप्रिसिएसन घटाउने भनेको है। अब टोटल कस्ट कति छ त्यसको हेर्नुहोस् त माथि, 3 लाख हो नि त त्यसको कस्ट त, हैन त? तपाईँले यो नोट बनिसकेपछि त त्यसपछि त केही छँदै छैन है, 2 लाइनमा सरसर्ती सार्नुहुन्छ जस्ता जस्तै। अब हेर्नुहोस् त, टोटल डेप्रिसिएसन भनेको 1 वर्षको डेप्रिसिएसन कति छ त? 30,000 छ। उसले कति वर्ष प्रयोग गर्यो त? 5 वर्ष त प्रयोग गरेर आइसक्यो नि त, भन्दा उसको बुक सेल्वेज भ्यालु एट प्रेजेन्ट कति रहेछ त? अब यो 3 लाखबाट 1,50,000 घट्दा 1,50,000। यो बुझ्ने कोही हुनु, नबुझ्ने कोही हुनुहुन्छ भने सोध्नुहोस् है। यो नबुझ्ने कोही हुनुहुन्छ? छैन सर, ठीक छ, बुझ्यो सर। ल, अनि यदि हामीलाई यो क्वेसनमा बुक सेल्वेज भ्यालु एट एन्ड त दियो, क्यास सेल्वेज भ्यालु एट एन्ड क्वेसनले केही बोलेन, क्वेसन साइलेन्ट छ भने चाहिँ बुक सेल्वेज भ्यालु बराबर हुन्छ भने हो कि नै मैले? कति भयो त यो पनि? 50,000 भयो। यदि यहाँ पनि लेखिदिन्छु है म, यदि
QUS एसनमा दिएको छैन क्याश भने सेल्भेज भ्यालु केही भनेको छैन भने केही भनेको छैन भने बुक सेल्भेज भ्यालु सँग बराबर हुन्छ। डिभिडेन्डमा पनि त्यही हो, इन्डमा पनि त्यही हो। यहाँ पनि हामीले अघि गरेनौँ त एउटा कुरा, क्याश सेल्भेज भ्यालु एट इन्ड हामीलाई के दिएको थियो, इन्डको दिएको थिएन, बुक सेल्भेज भ्यालु एट इन्ड मात्र भनेको थियो भने त्यही हुने त हो नि हैन। हामीले अब यसमा पनि के चाहियो त एनुअल डेप्रिसिएसन निकाल्नु पर्यो। हामीले एनुअल डेप्रिसिएसन निकाल्नु पर्यो। एनुअल डेप्रिसिएसन कसरी निकाल्थ्यो त हामीले, ल भन त एनुअल डेप्रिसिएसन कसरी निकाल्छौ? फर्मुला त त्यही हो, टोटल कस्ट माइनस बुक सेल्भेज भ्यालु एट इन्ड हैन त। लाइक के गर्छौं, भाग कतिले गर्छौं त, डिभाइड टोटल लाइफ अब यसको कस्ट राख्न कसले जान्छ है, डाइरेक्ट लेख्छु 5 लाख माइनस 50,000 बुक सेल्भेज भ्यालु एट इन्ड कति छ 50,000। माथि 5 लाख भयो, 5 लाखले यसले भाग गर्दा कति हुन्छ? सर टोटल कस्टमा एडिसनल वर्किङ क्यापिटल किन आएन? एडिसनल वर्किङ क्यापिटल त कस्टमा आउँदैन नि। कस्टमा हाम्रो आउने भनेको कस्टमा टोटल कस्ट पर्चेज कस्टमा क्यारेज, इन्स्टलेसन, इरेक्सन कस्टहरु हैन, फ्रेटहरु अनि कस्टम ड्युटी यिनीहरुलाई एड गर्ने हो। एडिसनल वर्किङ क्यापिटललाई त जोड्न मिल्दैन नि है, कस्टमा जोड्न मिल्दैन। कस्टमा आउने भने इन्स्टलेसन, क्यारेज, ट्रान्सपोर्टेसनहरु है, वर्किङ क्यापिटल आउँदैन है। पर अनाउन भयो है, यो कति भयो, 1 वर्षको भयो। अब हामीले डिफरेन्शियल निकाल्नको लागि त फर्मुला थाहा छ नि, डिफरेन्शियल डेप्रिसिएसन भने के हुन्छ त, न्यू माइनस ओल्ड। न्यूको डेप्रिसिएसन हामीले 1 निकालेका छौं, ओल्डको कति निकालेका छौं, 1 वर्षको 30,000 निकालेका छौं। तेरो योबाट घटाउँदा कति भइहाल्यो त, 70,000 डिफरेन्शियल डेप्रिसिएसन भइहाल्यो। केही छ त यहाँ, केही छैन है। अब रिक्वायर्डमा जानुस्। अब रिक्वायर्ड 1 मा के सोध्यो हामीलाई, एनसीओ सोध्यो होला है। रिक्वायर्ड 1 मा हामीलाई सोधेको छ नेट क्याश आउटले, क्याल्कुलेसन अफ नेट क्याश एनसीओ भन्नुस् है। एनसीओ फर्मेट बनाउनुस् 2 लाइनमा, दुईटा ल हेर्नुस् त, कस्ट अफ न्यू मेसिन, कस्ट त पर्चेज प्राइस लेख्दा पनि हुन्छ है यसलाई, पर्चेज प्राइस अफ न्यू मेसिन। कति छ न्यू मेसिनको प्राइस, 5 लाख हो। 5 लाख प्लसमा राख्नु पर्यो कि माइनसमा राख्नु पर्यो, बुझ्नु होला है यहाँ एकदम ध्यान दिएर। इन्स्टलेसन चार्ज कति छ, 50,000 हो। एडिसनल वर्किङ क्यापिटल हेर्नुस् त कति छ, एडिसनल वर्किङ क्यापिटल कति छ, जानुस् त माथि हेर्नुस् त,
एडिसनल वर्किङ क्यापिटल हेर्नुहोस् त एडिसनल वर्किङ क्यापिटल कति छ खै बोलेको 25,000 सोद्धाखेरि बोल्नुहोस् है अलिकता त्यसपछि आउने के भने के आउँछ अरु के आउँछ खै बोलेको क्याश सेल्वेज भ्यालु एट प्रेजेन्ट भनेर भने हैन त मैले अब क्याश सेल्वेज भ्यालु हेर्नुस् त क्याश सेल्वेज भ्यालु एट प्रेजेन्ट अथवा नाउ भन्दा पनि छ अफ ओल्ड मेसिन नयाँ कुदो हुँदैन यसमा कति छ क्याश सेल्वेज भ्यालु एट प्रेजेन्ट कति छ हेर्नुस् त त्यो अमाउन्ट गएर कति छ 2 लाख 2 लाख सीएसबी 2 लाख छ हजुर 2 लाख 2 लाख छ है 2 लाख छ सर कहाँको हेरेँ मैले 2 लाख छ सर एकैछिन है दुई लाख छ है 2 लाख 2 लाख प्लसमा हुन्छ कि माइनसमा भन्नुस् त बेचेको कुरा के हो त प्लसमा हो अब क्याश सेल्वेज भ्यालु एट त लेख्यौं अब हामीलाई यहाँनिर गेन भयो कि लस भयो त एउटा कुरा मलाई भन्नुस् त बुक सेल्वेज भ्यालु बढी छ कि क्याश सेल्वेज भ्यालु बढी छ एट प्रेजेन्ट हेर्नुस् त क्याश सेल्वेज भ्यालु एट नाउ अथवा प्रेजेन्ट भनेर 2 लाख छ हामीले बुक सेल्वेज भ्यालु एट प्रेजेन्ट कति निकाल्यौं त 1,50,000 यहाँनिर हामीलाई के भयो त गेन भयो गेन भएपछि हामीले के तिर्नु पर्छ ट्याक्स तिर्नु पर्छ है यहाँनिर हामीलाई के भएको छ हामीलाई गेन भयो भनेपछि ट्याक्स पेएबल अथवा ट्याक्स आउटस्ट्यान्डिङ हुन्छ हैन त ट्याक्स पेएबल अथवा आउटस्ट्यान्डिङ कति गेन भयो त हामीलाई गेन कति भयो त हेर्नुस् त 50,000 गेन अमाउन्ट भनेको कसरी निकाल्छौं हामी हेर्नुस् त क्याश सेल्वेज भ्यालु एट प्रेजेन्ट अथवा नाउ माइनस बुक सेल्वेज भ्यालु एट प्रेजेन्ट अथवा नाउ कति आउँछ यहाँ मैले यहाँ बुझ्नको लागि मात्र लेखिरहेको छु तपाईले यसरी नलेख्नु डाइरेक्ट 50,000 को लेख्न सक्नुहुन्छ तपाईहरु है डाइरेक्ट कति आउँछ हेर्नुस् त 2 लाख छ 2 लाखबाट 1,50,000 घट्यो गर्दा हाम्रो कति आयो त 50,000 आयो 50,000 को कति भनेको छ त ट्याक्स हेर्नुस् त त्यहाँ गएर अघि माथि हामीले लेखेका थियौ नि ट्याक्स रेट भनेर 25% यो ट्याक्स रेट लेख्या बुझ्नु भयो यहाँनिर कसैले बुझ्नु भयो कि बुझ्नु भएन सोध्नुस् है यो नबुझ्ने कोही हुनुहुन्छ एनीवन ठीक छ सर ट्याक्स पेएबल ट्याक्स तिर्दाखेरि पैसा जान्छ 25,000 को सरी 50,000 को 25% कति भयो त 12,500 यदि यहाँनिर लस भएको चाहिँ ट्याक्स सेभिङ हुन्थ्यो हामी प्लसमा राख्थ्यौं है त कति आउँछ त अब एनसीओ यो बाहेक अरु छैन है यसमा आउने एनसीओ नेट क्याश आउटले ल हिसाब गर्नुस् फटाफट
3,87,500 माइनस हो 3,87,500 है 3,87,500 3,87,000 भन्नुभयो हजुर सर 387,500 3,87,500 अब यो माइनसमै हुन्छ हैन त हजुर एउटा काम सक्यो अब स्टेप 2 मा हामीले के निकाल्थ्यौ त स्टेप 2 मा डिफरेन्शियल डिप्रिसिएसन निकाल्थ्यौ हैन त स्टेप 2 मा के निकाल्थ्यौ डिफरेन्शियल डिप्रिसिएसन कसरी निकाल्थ्यौ त न्यू मेसिन डेप्रिसिएसन अफ न्यू मेसिन भनेर लेख्नुहोस् depreciation of new machine minus depreciation of old अथवा existing भनेर लेख्नुस् एउटै है कुराकानी के कुराकानी के हो त ओल्ड र न्यू को एउटै हो ओल्ड र एक्जिस्टिङ को सरी ओल्ड र एक्जिस्टिङ को डेप्रिसिएसन अफ न्यू मेसिन को कति निकाले त हामीले अघि 1 वर्षको राख्नु होला है 1 लाख पुरानो को कति निकाले थियो त 30,000 गर्दा कति हो त डिफरेन्शियल डिप्रिसिएसन 70,000 ल स्टेप 2 अब स्टेप 3 अथवा रिक्वायर्ड 2 मा हामीले के सोध्यो त अहिले रिक्वायर्ड 2 मा हामीले अहिले के सोध्या छ हेर त क्याल्कुलेसन अफ माथि जानुस् के सोध्या छ भनेर हेर्नु नेट क्याश फ्लो ड्युरिङ द मेसिन लाइफ भनेको त्यही एनुअल सीएफएटी नै सोध्या हो के है क्याल्कुलेसन अफ नेट एनुअल क्याश फ्लो आफ्टर ट्याक्स भन्दा पनि हुन्छ है एनुअल सीएफएटी है यही हो सोधेको अब यसको लागि हामीले फर्मेट त यो बनायौं तर यदि हामीले सेल्स र अपरेटिङ कस्टहरु दिएको भएपछि सेल्सबाट अपरेटिङ कस्ट घटाएर हामी के निकाल्थ्यौ ईबीडीटी निकाल्थ्यौ तर यो क्वेशनमा त उले आफै ईबीडीटी भनेर दिएको छ नि है दिएको छ पर्टिकुलर अमाउन्ट इन रुपीज अब हेर्नुस् त यसले अर्निङ बिफोर मतलब ईबीडीटी मात्र लेख्नु बुझ्नुहुन्छ बुझिन्छ सर अर्निङ डेप्रिसिएसन एन्ड ट्याक्स यो भनेको सर्टकटमा ईबीडीटी यो चाहिँ क्वेशनमा दिएको छ है त कति दिएको छ यो अघि हेर्नुस् त 90,000 सेभ हुन्छ भने हानि यही हो कति दिएको रहेछ 90,000 अब एमा हामीले लेस के गर्छौं त डिफरेन्शियल डेप्रिसिएसन जुन चाहिँ हामीले स्टेप 2 बाट निकालेका हुन्छौं कति निकाले थियौ त स्टेप 2 बाट 70,000 यो घटाए चाहिँ हाम्रो के आउँछ त ईबीटी आउँछ है अर्निङ बिफोर ट्याक्स यसलाई के भन्छौं हामी ईबीटी भन्छ है कति हुन्छ यहाँनिर 20,000 20 हुन्छ नि है लेस के गर्छौं त हामी ट्याक्स कति पर्सेन्ट छ यो क्वेशनमा 25 छ कि 30 छ 25% अफ त्यसैको 20,000 को है
ट्याक्स 25%। कति हुन्छ 25 दुना 50 5000 5000 5000 मात्र ट्याक्स लाग्यो। यो चाहिँ हाम्रो के आयो त अर्निङ आफ्टर ट्याक्स। यो भने के हो त EAT। कति आयो EAT 15000। यसमा हामी 8 के गर्छौं त 8 ब्याक डिफरेन्शियल डिप्रिसिएसन हो। डेप्रिसिएसन एडिसनल हामीले ट्याक्स कम तिर्नको लागि यो गरे है। कति आएको थियो अघि एडिसनल डिफरेन्शियल डेप्रिसिएसन? यो हाम्रो के आयो त नेट एनुअल बुझ्नुभयो? केही छैन, यो माथिको तपाईले नोट गर्नुभयो भने तल केही हुँदैन, एकदम सिम्पल हुन्छ है। रिक्वायर्ड 3 मा जानुस्। फाइनल इयर CFAT होला, माथि जानुस् त्यही भने होला। नेट क्याश फ्लो फाइनल इयर नेट क्याश फ्लो फाइनल इयर, त्यो भनेको नेट क्याश फ्लो फाइनल इयर CFAT नै होला। क्याल्कुलेसन अफ नेट क्याश फ्लो, नेट क्याश फ्लो फर फाइनल इयर CF, फाइनल इयर भन्दा पनि फर फाइनल इयर, फाइनल हेर्नुस् त क्याल्कुलेसन अफ नेट क्याश फ्लो फर फाइनल इयर। अब फाइनल इयरको लागि पनि हामीले फर्मेट त के हो त सेमै हो हैन। पर्टिकुलर्स ल हेर्नुस् त, अब यसमा सुरुमा राख्नु पर्ने भनेको हामीले यो आछ नि नेट एनुअल CFAT, यसलाई राख्नु पर्छ है। बुझ्नुभयो? एनुअल सरोजवाला हल्ला आइराछ CFAT जुन चाहिँ हामीले स्टेप 3 मा निकाल्छौँ है। स्टेप 3 अथवा 2 बाट 3 नै भन्नु, स्टेप 3 हो चाहिँ रिक्वायर्ड 3 भनेको। अहिले हामीले रिक्वायर्ड गरेका छौँ। कति आएको थियो 85,000 हैन त। अब हाम्रो वर्किङ क्यापिटल रिलिज हुन्छ हैन। जुन वर्किङ क्यापिटल थियो नि, वर्किङ क्यापिटल रिलिज कति थियो वर्किङ क्यापिटल? उता माइनसमा राख्थ्यो, यहाँ प्लसमा राख्नु पर्यो। वर्किङ क्यापिटल रिलिज भयो हैन। अनि अब मलाई भन्नुस् हामीले यसमा एउटा हाम्रो आउँछ क्याश सेल्वेज डिफरेन्शियल, हामीले के राख्छौँ यहाँनिर भन्नुस् त डिफरेन्शियल क्याश सेल्वेज भ्यालु एट इन्ड। दुईटैको हो क्या, डिफरेन्शियल भनेको दुईटैको हुन्छ, ओल्ड र न्यू। अब मलाई यहाँनिर भन्नुस् तपाईहरु डिफरेन्शियल क्याश सेल्वेज भ्यालु एट इन्डको दुईटैको। अब हाम्रो क्याश सेल्वेज भ्यालु एट इन्ड अफ न्यूको कति छ त? न्यू मेसिनको हेर्नुस् त कति छ त्यहाँ, विराट हेर्नुस् त
न्यू मेसिनको कति छ त क्याश सेल्भेज भ्यालु हेर्नुहोस् त क्याश सेल्भेज भ्यालु एट इन्ड 50,000 छ हैन 50,000 रहेछ यहाँनिर राखेँ मैले 50,000 छ अनि क्याश सेल्भेज भ्यालु यसको 50,000 छ हैन अनि हाम्रो अर्को उसको कति छ हेर्नुस् त क्याश सेल्भेज भ्यालु एट इन्ड अफ ओल्ड मेसिनको कति छ त 0 ओल्ड मेसिनको अमाउन्ट अहिले यहाँ गिभन छैन 0 छ त्यही त यो 50,000 माथिको हो यहाँ तल आएछ 50,000 छ यसको चाहिँ अमाउन्ट 0 छ छैन भनेको 0 रहेछ ल दुईटाको अब डिफरेन्शियल त कति भयो त यहाँ यो दुईटाको अमाउन्टको डिफरेन्शियल 50,000 नै भयो तर कहिलेकाहीँ के हुन्छ भनेपछि यहाँनिर हामीले यो क्याश सेल्भेज भ्यालु डिफरेन्शियल गर्यौं नि हो यसैमा हामीले के गर्नुपर्छ त तपाईले जस्तै अब 50,000 कस्तो यो माथि यहाँ ल क्याश सेल्भेज भ्यालु एट इन्ड त हामीले न्यू ओल्ड गर्यौं तर यसको बुक सेल्भेज भ्यालु कति छ त बुक सेल्भेज भ्यालु पनि हेर्नु पर्यो एट द इन्ड न्यू मेसिनको इन्ड कति छ यसको बुक सेल्भेज भ्यालु 0 छ बुक सेल्भेज भ्यालु नयाँ मेसिनको 50,000 बुक सेल्भेज भ्यालु पनि 0 अरे बराबर 50 रहेछ अब दुईटै बराबर भएपछि यहाँनिर जाँचमा यसरी नगर्नु होला है बुक सेल्भेज भ्यालु र क्याश सेल्भेज भ्यालु इक्वल छ भने नो गेन ट्याक्स नो पे नो गेन नो ट्याक्स नो गेन नो लस नो गेन नो ट्याक्स नो गेन नो लस गेन पनि हुँदैन लस पनि हुँदैन गेन पनि हुँदैन लस पनि हुँदैन भने उसले ट्याक्स तिर्छ त अनि अब यहाँनिर डिफरेन्शियल क्याश सेल्भेज भ्यालु इन्ड कति छ ओल्ड मेसिनको 0 छ बुक सेल्भेज भ्यालु पनि कति रहेछ यसमा 0 होला कि अमाउन्ट छ बुक सेल्भेज भ्यालु एट इन्ड अमाउन्ट भएपछि लस हुन्छ है अमाउन्ट छ यहाँ छैन अमाउन्ट 0 होला है सुनिरहनु भएको हो यहाँनिर अमाउन्ट के नै छ यसको 0 रहेछ 0 छ भने चाहिँ यहाँनिर उसलाई के भयो त 0 भएपछि न प्रफिट भयो न लस प्रफिट पनि भएन लस पनि भएन भनेपछि उसले ट्याक्स तिर्छ त तिर्दैन अब यो 50,000 बाट 0 घटाउँदा कति त हुन्छ यहाँ 50,000 हुन्छ यो 50,000 ल्या बुझ्नु भयो यहाँनिर यदि यहाँनिर उसले ट्याक्स तिरेको भए चाहिँ हामीले जस्तै यहाँनिर ट्याक्स पेएबल हुन्थ्यो यहाँबाट घटाउँथ्यो क्या बुझ्नु भा यहाँबाट घटाउँथ्यो ट्याक्स पेएबल हुन्थ्यो यदि उसलाई लस भएको छ ट्याक्स सेभिङ हुन्थ्यो यसमा जोड्थ्यो हामी यो माथिबाट तलको घटाउँथ्यो के क्याश सेल्भेज भ्यालु एट इन्ड अफ न्यू मेसिनबाट क्याश सेल्भेज भ्यालु एट इन्ड अफ ओल्ड मेसिन हामीले यहाँनिर डिफरेन्शियल क्याश सेल्भेज भ्यालु एट इन्ड राख्ने हो नि त होइन त यहाँनिर मैले एउटा सानो फर्मेट बनाएको थिएँ नि त तपाईँहरूलाई मैले वर्किङ पहिला गराउँदाखेरि इक्जाम्पल दिँदाखेरि हो कि नै डाइरेक्ट फाइनल इयर लेख्दा पनि हुन्छ है नेट क्याश फ्लो फर फाइनल इयर सिएफ फाइनल इयर कति भयो त यो जोड्दा 25 90 1,10 1,10 मा 50 जोड्दा 1,60,000 नबुझ्ने कोही हुनुहुन्छ कोही कन्फ्युजन हुनुहुन्छ भने सोध्नुस् है माथि जानुस् रिक्वायर्ड के सोधेको छ हामीले अरु फेरि एनपीवी निकाल्नुस् एन्ड प्रॉफिटेबिलिटी इंडेक्स निकाल अरे एनपीवी निकाल्नुस् प्रॉफिटेबिलिटी इंडेक्स निकाल्नुस् अरे अब एनपीवी निकाल्नु पर्यो क्याल्कुलेसन अफ नेट प्रेजेन्ट भ्यालु भन्ने
1 देखि 4 इयरसम्म यो भइहाल्यो। यो सिएफएटी भनेको कुन इयरसम्म हुन्छ? 1 देखि 4 हुन्छ, किनकि नयाँ मेसिनको लाइफ कति छ भन्नुहोस् त, त्यहाँ 5 वर्ष छ नि त, होइन त? 5 इयरको त तल भइहाल्यो यो। फाइनल इयर सिएफएटी भने 5औं वर्षको यो हो नि त, होइन त? यो चाहिँ 5 इयरको भयो। यति घर गएर ट्राई गर्नु। एनपीबी र आईआरआर भोलि, अरे त्यो एनपीबी त्यो भन्छु म, आईआरआर पनि भोलि भन्छु है। एनपीबी र प्रोफिटेबिलिटी इन्डेक्स भोलि भन्छु है। हामीले त्यो पीबीआईएफ टेबल चाहिन्छ के? पीबीआईएफ टेबल, फाइनान्शियल टेबल छ नि, होला नि तपाईहरुसँग? बुकको लास्टमा भएको सर? बुकको लास्टमा भएको। बुकको लास्टमा हुन्छ पीबीआईएफ टेबल, फाइनान्शियल टेबल। फाइनान्शियल टेबलमा सबै हुने भयो। पीबीआईएफ टेबल हो। पीबीआईएफ टेबल यति गर्नुस् हैन? सकिन्छ भने चाहिँ अनि यो क्वेशन गर्न सार्नुस् त यहाँनिर। यो क्वेशन सार्नु भन्दा नि स्क्रिनशट हान्नुस्। यो क्वेशनको सकिन्छ भने चाहिँ तपाईहरुले मैले आज गरेको जति गरेर ल्याउनु होला। सकिन्छ भने चाहिँ है। क्वेशन मात्र हेर्नमा लामो छ है यो। म एकचोटी सरसर्ती भनि पनि दिन्छु नत्र। अलि तल समयको तल पनि केही छ कि सर? त्यो ट्यु 2071 हाइट पनि भयो नि भएको। यो देखिरहा हैन? यो तपाईहरुकोमा देखिन्छ? देखिएछ सर। यति हो। रिक्वायर्ड कुरा त सार्नु पर्यो नि त। रिक्वायर्ड छ यहाँ फेरि। रिक्वायर्ड एनसीओ, एनुअल सिएफएटी, टर्मिनल सिएफएटी भनेको फाइनल इयर सिएफएटी हो, अनि एनपीबी निकाल्नु पर्नेमा पनि। म भन्छु सरसर्ती है। ओके ओके सर। यो क्वेशन लामो छ, यसमा चिन्ता लिनु पर्दैन। क्वेशन सजिलो छ एकदम। कान्तिपुर प्लास्टिक कम्पनी हैज बीन यूजिङ अ machine which was purchased 4 years ago। अघि 5 वर्ष अगो भनेको थियो, अहिले 4 वर्ष पहिला किनेको रहेछ भन्यो। बुझ्नुभयो? एट अ कस्ट 3,60,000। सुरुमा किन्दाखेरि त्यो मेसिनलाई 3,60,000 परेको थियो, जुन चाहिँ 4 वर्ष चाहिँ प्रयोग भइसकेको छ। पहिला चाहिँ प्रयोग भइसक्यो। द मेसिन क्यान बी युज फर फर्दर 4 इयर। अझै पनि त्यो मेसिनलाई 4 वर्षसम्म युज गर्न सकिन्छ भनेको त्यसको रिमेनिङ लाइफ अझै 4 वर्ष छ भनेपछि टोटल लाइफ कति भयो त? 8 वर्ष। 4 + 4 गर्दा टोटल लाइफ कति भयो त? 8 वर्ष। 8 वर्ष भयो। आफ्टर व्हिच इट रियलाइज ₹20,000 क्याश अरे। त्यसलाई चाहिँ रियलाइज गर्दा, बिक्री गर्दा अरे। मैले के भनेको थिएँ तपाईले रिमेनिङ लाइफ, हजुर रिमेनिङ लाइफ पछि आउँछ भने चाहिँ कहिले पनि त्यो लास्टको हुन्छ भनेको थिएँ। रियलाइज गर्दा चाहिँ 20,000 त्यसको के आउँछ अरे? क्याश हुन्छ अरे। क्याश भनेको क्याश सेल्वेज भ्यालु एट इन्ड आयो ओल्ड मेसिनको। बुझ्नुभयो? अघि क्याश सेल्वेज भ्यालु एट इन्ड अफ ओल्ड मेसिन 0 थियो, अहिले चाहिँ कति भन्यो यसले? 20,000 भन्यो। अनि द मेसिन डेप्रिसिएट्स इन स्टेट लाइन भन्यो। उले नभन्यो नि स्टेट लाइन हुन्छ। कहिले पनि मेसिन डेप्रिसिएट इन स्टेट लाइन भनेर यसरी हामीलाई दिन्छ भने यो बुक सेल्वेज भ्यालु एट इन्ड हुन्छ। के हुन्छ यो? बुक सेल्वेज भ्यालु एट इन्ड। द मेसिन डेप्रिसिएट अ बुक सेल्वेज भ्यालु, क्याश सेल्वेज भ्यालु एट प्रेजेन्ट हाम्रो 20,000, सरी इन्ड 20,000 आइहाल्यो। र बुक सेल्वेज भ्यालु एट इन्ड कति आइहाल्यो त? ओल्ड मेसिनको 40,000 भइहाल्यो है। टिप्दै पनि जानुस् है कोही कोही। द मेसिन डेप्रिसिएट इन स्टेट लाइन 2 भन्यो। त्यसलाई डेप्रिसिएट गर्दै जाँदा, मेसिनको डेप्रिसिएसन घटाउँदै जाँदा लास्टमा हुन आउने डेप्रिसिएट भ्यालु कति हुन्छ अरे? 40,000 बुक भ्यालु हुन्छ अरे एट द इन्ड अफ ओल्ड मेसिन है। यहाँनिर यसले बुक्स भ्यालु भनिदिएकै छ। यो बुक भ्यालु यहाँनिर नभनेको भए पनि यो के हुन्थ्यो त भन्नुहोस् त? यो बुक भ्यालु यहाँनिर नभनेको भए पनि यो के हुन्थ्यो? बुक भ्यालु एट इन्ड अफ ओल्ड मेसिन हुन्थ्यो है। किन? डेप्रिसिएट इन स्टेट लाइन 2 भनेर जोड्या नि यहाँनिर, त्यही भएर है। अनि द प्रेजेन्ट सेल्स अफ द कम्पनी, कम्पनीले प्रेजेन्ट सेल कति गर्दो रहेछ त? 20,000 युनिट 40 का दरले गर्दो रहेछ है। 20,000 युनिट कतिका दरले? 40 का दरले। द भेरिएबल कस्ट अफ द कम्पनी इज 40% अफ सेल्स एन्ड निड्स एलोकेसन अफ 2,50,000 फर एनुअल फिक्स कस्ट अरे। तर फिक्स कस्टमा के इन्क्लुसिभ छ अरे? डेप्रिसिएसन इन्क्लुसिभ छ है। अब हामीले ओल्ड मेसिनको जुन डेप्रिसिएसन निकाल्छौँ नि पर अनाउन्ट,
हो त्यो डेप्रिसिएसनलाई यहाँबाट घटाउनु पर्छ फिक्स कस्टलाई। अनि अघि मैले तपाईहरुलाई सेल्सबाट अपरेटिङ कस्ट घटाउनु पर्छ भने त एउटा त 40% भेरिएबल भइहाल्यो। अनि यो फिक्स कस्ट कति आउँछ त? मानौ यहाँनिर हाम्रो ओल्ड मेसिनको डेप्रिसिएसन कति आयो? मानौ भनिरहेको छु है मैले। ल मानौ यहाँनिर हाम्रो 30,000 आयो। मैले हिसाब गरे छैन, मलाई थाहा भएन कति आउँछ। पर अनाउन हाम्रो कति आयो? 30,000 आयो। भनेपछि अब हाम्रो एनुअल फिक्स कस्ट कति हुन्छ त? 2,50,000 बाट यो 30,000 घटाइदिने। 2,30,000 हामीले 2,20,000 कहाँ राख्नु पर्यो? यो घटाउनु पर्यो। सेल्सबाट जुन भेरिएबल कस्ट र यो फिक्स कस्ट घटाउँछ नि, हो त्यहाँबाट घटाउनु पर्यो। अघि हामीले इबिडिटी निकाल्दाखेरि हाम्रो अहिले डाइरेक्ट यहाँ इबिडिटी दिए छैन यो क्वेसनले। के दियो हामीलाई? सेल्स दियो। सेल्सबाट भेरिएबल अपरेटिङ कस्ट घटाउनु पर्छ भनेको एउटा भेरिएबल कस्ट घटाउनु पर्यो, त्यो सेल्सको 40%। सेल्स अमाउन्ट भनेको 20,000 × 40 गर्दा 4 दुना 8, 8 लाख हुन्छ। 8 लाखको 40%, 8 चौको 32, 3,20,000 यो भयो। 2,30,000 यहाँ कति हुन्छ? त्यो 2 लाख यो घट्दा त्यहाँनिर हाम्रो इबिडिटी आउँछ है। यो आउँछ भने मैले यहाँनिर यति आउँछ भने हैन, यो तपाईले क्याल्कुलेसन गर्नुपर्छ अघिको जस्तै डेप्रिसिएसन निकाल्ने। The management account of the company has collected the following information for replacing of the existing machine to meet 50% additional demand as stated in the marketing. यदि कम्पनीले अथवा म्यानेजमेन्ट टिमले यो रिप्लेस भने एक्जिस्टिङ मेसिनलाई रिप्लेस गरेर अथवा हटाउने हो भने म्यानेजरले अथवा त्यो कम्पनीले 50% एडिसनल डिमान्ड अझ स्टेट मार्केटमा बढाउन सक्छ भनेको। जस्तै पहिला उले सेल्स कति गर्थ्यो? 8 लाख सेल्स गर्थ्यो हैन त? 8 लाख सेल्स गर्थ्यो भने अब उले बढाएर कति सेल्स गर्ने भयो त? 8 लाखको 50% एक्स्ट्रा हुने भयो भनेको 8 लाख प्लस 8 लाख गरेर 12 लाख रुपैयाँ हुने भयो के। 8 लाख प्लस 8 लाखको 50% 12 लाख रुपैयाँ उसको सेल्स हुन्छ। यदि नयाँ मेसिन ल्याउने हो भने चाहिँ त्यति फाइदा हुन्छ भनेको। The commissioning of new machine to meet the rising market demand cost. तर त्यसको डिमान्ड कस्ट कति रहेछ त न्यूको? 8,25,000 छ। तर इन्क्लुडिङ सेटिङ चार्ज, त्यसमा सेटिङ चार्जहरु पनि छ है। यो कस्ट हो, कस्ट अफ मेसिनको कति छ त? 8,25,000, जसमा चाहिँ सेटिङ चार्ज भनेर सेटिङ चार्ज हामीले एड गर्थ्यौं नि त। त्यो सेटिङ चार्ज अलरेडी यसमा इन्क्लुड भइसक्यो 60,000 एन्ड 1,20,000 एडिसनल नेट वर्किङ क्यापिटल रहेछ। वर्किङ क्यापिटल कति रहेछ त एडिसनल? 1,20,000। त्यो 8,25,000 मा अघि हामीले टोटल कस्ट निकाल्दाखेरि घटा जोड्थ्यौं नि त सेटिङ चार्ज। अहिले यो अलरेडी इन्क्लुडिङ भइसकेको छ, अब जोडिराख्नु परेन। अनि बाइ 4 इयर इन्ड्स भनेको त्यसको म्याच्युरिटी नम्बर अफ लाइफ अथवा टोटल लाइफ कति रहेछ त न्यू मेसिनको? 4 वर्ष रहेछ। द मेसिन डेप्रिसिएट इन स्टेट लिभिङ भनेको यो मेसिनको डिप्रिसिएट इन स्टेट लाइन लिभिङ भनेको 30,000 चाहिँ उसको के हुँदो रहेछ त? बुक सेल्वेज भ्यालु एट इन्ड हुँदो रहेछ 30,000। अनि बुक भ्यालु 4 इयर आफ्टर व्हिच इज वी रियलाइज, त्यसको त्यसलाई बेच्दाखेरि चाहिँ मार्केटमा नयाँ मेसिनको कति हुँदो रहेछ 4 वर्षपछि? 50,000। यसको पनि हेर्नुस् त, बुक सेल्वेज भ्यालु एट इन्ड 30,000 दिएको रहेछ, क्याश सेल्वेज भ्यालु एट इन्ड कति दिएको रहेछ? 50,000। यहाँ पनि गेन भएको छ, ट्याक्स पेएबल हुन्छ। द सेलिङ प्राइस पर युनिट एन्ड भेरिएबल कस्ट पर्सेन्टेज फिक्स कस्ट एक्सक्लुडिङ डेप्रिसिएसन अन द कम्पनी विल रिमेन अनचेन्ज भनेको तिनीहरु चाहिँ फिक्स कस्ट र सेलिङ प्राइसहरु भेरिएबल कस्ट पर्सेन्टेजहरु चेन्ज हुँदैन, त्यति नै हुन्छ भनेको। डिस्पाइट इन्क्रिज इन सेल्स, सेल्स बढ्दा पनि त्यति नै हुन्छ अरे है। द ओल्ड मेसिन रियलाइज 1,25,000 क्याश एज सेल्स एट द टाइम अफ द रिप्लेस भनेको रिप्लेसमेन्ट कहिले गर्छ त? रिप्लेसमेन्ट भनेको आज गर्ने हो। त्यही भएर उसले ओल्ड मेसिनको के दियो त? यो क्याश सेल्वेज भ्यालु दियो। क्याश सेल्वेज भ्यालु एट प्रेजेन्ट अफ ओल्ड मेसिन भनेर 1,50,000 दियो। अब बुक सेल्वेज भ्यालु एट ओल्ड मेसिन एट प्रेजेन्ट भनेर नदिएपछि मैले निकाल्ने अघि फर्मुला सिकाइसकेको थिएँ तपाईले। टोटल कस्ट माइनस टोटल डेप्रिसिएसन। अनि यो हामीले मार्जिनल ट्याक्स रेट दिएको छ, द कस्ट अफ क्यापिटल पनि दिएको छ। यसरी गरेर गर्नुस्, भएन भने म भोलि छोड्दैछु है। बुझ्नु भयो? के बोलेको बुझ्नु भयो कि बुझ्नु भएन? हजुर सर, बुझियो। सर यो लास्टको द ओल्ड मेसिन वाला भन्नु त। हजुर हजुर, लास्टको द ओल्ड मेसिन देखि सुरु भएछ नि लास्टको प्याराग्राफ। यो द ओल्ड मेसिन रियलाइज, द ओल्ड मेसिन रियलाइज, त्यो ओल्ड मेसिनलाई यदि रियलाइज गर्ने हो भने, बिक्री गर्ने हो भने क्याश अफ सेल्स अफ द टाइम अफ रिप्लेसमेन्ट भनेको रिप्लेसमेन्ट हामीले आज गर्ने हो हैन? हजुर, रिप्लेसमेन्ट आज गर्ने हो भने चाहिँ त्यसको क्याश सेल्वेज भ्यालु एट प्रेजेन्ट अथवा नाउ अथवा टुडे इक्वल टु 1,50,000 हुन्छ ओल्ड मेसिनको भनेको है। हजुर। अनि अब त्यो मार्जिनल ट्याक्स रेट भइहाल्यो। त्यो तलको चाहिँ
हामीलाई उसको लागि चाहिने हो त्यो एनपिभी निकाल्नको लागि है। ओके अनि बुक सेल्भेज भ्यालु एट प्रेजेन्ट अफ ओल्ड मेसिन निकाल्ने फर्मुला अघि भर्खर सिका होइन मैले, टोटल कस्ट माइनस टोटल डेप्रिसिएसन। अब त्यो युज कति भएको त 4 वर्ष युज भएको रहेछ, 4 वर्षको डेप्रिसिएसन घटाइदिने टोटल कस्टबाट बुक सेल्भेज भ्यालु आइहाल्यो। त्यहाँनिर बढी आएपछि बुक सेल्भेज भ्यालु यो भन्दा 150 भन्दा बढी आएपछि लस भयो, लस भएपछि ट्याक्स सेभिङ हुन्छ प्लसमा राख्नुहोस्, यदि ट्याक्स पेएबल भएपछि माइनसमा राख्नुहोस्। ओके ओके सर, ट्राई गर्नुहोस्, त्यो भएन भने म गर्ने छँदैछु है। आजलाई यति है त।